नमस्कार, म अर्जुन गेवाली। अमेरिकामा भर्खरै सम्पन्न राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पको विजयपछि रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको पछिल्लो आलेख आएको छ। तथापि पुटिन निकट अलेक्जेन्डर दुगिन जो फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता पनि हुनुहुन्छ, जुन सिद्धान्त सन् 2012बाट पुटिनको राज्य सत्ताले रुसमा लागू गरेको छ। दुगिनले ट्रम्पको विजयलाई लिएर एउटा लामो आलेख हिजो मात्र सार्वजनिक गर्नुभएको छ। त्यो उहाँको टेलिग्राममा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। दुगिनले के भन्नुभएको छ भने ट्रम्पको विजयप्रति अमेरिकी राष्ट्रपति चुनावमा ट्रम्पको विजय विश्वव्यापी महत्त्वको घटना हो, जसलाई 1917 वा 1945 का घटनाहरूको तुलनामा राख्न सकिन्छ। यसले विश्व व्यवस्थामा एउटा मौलिक परिवर्तनको सुरुवातलाई प्रतीत गर्दछ, जसमा गहिरो विश्लेषण र व्याख्याको आवश्यकता छ। दुगिनले अगाडि लेख्नुहुन्छ, हो, रुसमा धेरैले यी चुनावको महत्त्वलाई सानो देखाउने प्रयत्न गरे। यद्यपि यो नजर नलागोस् भनेर गरिएको थियो, किनकि रुसका मानिसहरू आफ्नो शब्दप्रति सचेत हुन्छन् र सोधिएका सबै कुरा नभन्न नै मन पराउँछन्। कहिलेकाहीँ त उनीहरू यसलाई लुकाउन निकै प्रयास गर्दछन्। यो अलेक्जेन्डर दुगिनको आलेखका यी पङ्क्तिहरूले के देखाउँछ भने यदि पुटिनको विषयमा रुसीहरूले अमेरिकी चुनावलाई लिएर पक्ष र विपक्षमा ध्यान केन्द्रित गर्दा त्यसको असर ट्रम्पलाई पर्ने र त्यो अमेरिकामा राजनीतिक मुद्दा बन्न सक्ने, जस्तो पुटिन र ट्रम्प मिले अथवा ट्रम्पले रुसको पक्ष लिए जस्ता राजनीतिक मुद्दा बन्न सक्ने हुनाले यसलाई रुसले वास्ता नै नगरे जस्तो गर्यो र वास्ता नै नगरे जस्तो रुसी जनताहरूले यसलाई व्यवस्था गरे जस्तो एउटा अभिनय गरे भन्ने खालको आशय अलेक्जेन्डर दुगिनको यो लेखमा छ। र ट्रम्पले निर्वाचन जित्ने बित्तिकै उनले अबको आफ्नो कार्यकालमा 1 करोड अवैध आप्रवासीहरूलाई अमेरिकाबाट निकाला गर्ने र अमेरिकामा जन्मिएपछि जो नागरिकता दिने प्रावधान थियो, जस्तो यो नेपालमा पनि मैले नामै भनेन, एकजना उपप्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो बुहारी नै बच्चा जन्माउनको निमित्त अमेरिका पठाएका थिए। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीकी एकजना नेत्री जो महाधिवेशनमा महामन्त्रीमा निर्वाचन लड्नुभएको थियो, पराजित हुनुभयो, उहाँले आफ्नो बच्चा जन्माउन अमेरिका जानुभएको थियो। अब यस प्रकारको जुन एउटा अमेरिकी कानुन थियो, अमेरिकामा जन्मिएपछि उसलाई नागरिकता दिने प्रावधान, अब यो प्रावधान पनि खारेज गर्ने र H1B भिसा, अब जस्तो ग्रिन कार्ड लगायतका जो प्रावधानहरू थिए, यी सबै रोक्ने निर्णय ट्रम्पले पहिलो घोषणामै गरिसकेका छन्। अब सायद यो प्रक्रिया र कार्यान्वयनमा जानेछ। अर्को दुगिनले अगाडि के लेख्नुहुन्छ भने ट्रम्पले आफ्नो उपराष्ट्रपतिका रूपमा जेडी भान्सलाई छनौट गरेर उनले परम्परावादीलाई थप बलियो बनाएका छन्। भनेपछि अहिले जो ट्रम्पले उपराष्ट्रपति छनौट गरे जेडी भान्स, उनी अब अमेरिकाका परम्परावादी विचारलाई स्थापित गर्नुपर्छ र त्यहाँको कन्जर्भेटिभ विचारलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुन् र ट्रम्पले पहिलो चरणमै आफ्नो उपराष्ट्रपतिमा परम्परावादी विचार राख्ने जेडी भान्सलाई छनौट गरेर उनले परम्परा, आफ्नो मौलिक संस्कृतिप्रति जोड दिए भन्ने कुरा दुगिनको रहेको छ। तेस्रोमा अलेक्जेन्डर दुगिनले के लेख्नुहुन्छ भने मैले यो दुगिनको विचारलाई किन महत्त्वपूर्ण रूपमा लिएको, यो रुसको एउटा
धार हो। अहिलेको रुसको एउटा धार, एउटा विचारको प्रतिनिधित्व अलेक्जेन्डर दुगिनले गर्नुहुन्छ र अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरी नै अहिलेको रुसको मार्गदर्शक सिद्धान्त र विचार हो। अलेक्जेन्डर दुगिन परम्परावादी अर्थोडक्स हुनुहुन्छ र उहाँले हिजोको जो अलेक्जेन्डर दुगिनका शब्दमा युरोपियन आधुनिकतावाद, मार्क्सवाद र पश्चिमा अमेरिकाले प्रतिनिधित्व गरेको जायनिस्ट उदारवाद, यो दुवैभन्दा भिन्न आफ्नै देशको मौलिक परम्परा, आफ्नै देशको जगका आधारमा शासन व्यवस्था हुनुपर्छ। त्यो कुनै पनि देशको अथवा कसैले लादेको आधारमा त्यो देशको शासन व्यवस्था चल्दैन, त्यसले चाहिँ के भन्दा उन्नति गर्न सक्दैन भन्ने अलेक्जेन्डर दुगिनको धारणा हो। अलेक्जेन्डर दुगिनको यो खालको धारणा अहिले टर्कीदेखि, इरानदेखि, सिरियादेखि लिएर धेरै देशहरूले यो धारणालाई पछ्याइरहेका छन्। त्यसले दुगिनको विचारलाई हामीले अत्यन्त महत्त्वपूर्ण रूपमा लिनुपर्ने हुन्छ। रुसी समाज, रुसी राज्यसत्ता र रुसको महत्त्वपूर्ण धारको सैद्धान्तिक प्रतिनिधित्व अलेक्जेन्डर दुगिनले गर्नुहुन्छ। तेस्रोमा अलेक्जेन्डर दुगिनले के लेख्नुहुन्छ भने रुसले ट्रम्प र उनको नयाँ प्रशासनबाट चमत्कारको आशा गर्नु हुँदैन। यो मैले यो शब्द दोहोऱ्याएँ, अलेक्जेन्डर दुगिनले लेखेको। रुसले ट्रम्प र उनको नयाँ प्रशासनबाट चमत्कारको आशा गर्नु हुँदैन। हामीले युक्रेनमा युद्ध जित्नै पर्दछ। त्यस पूर्व देशको सम्पूर्ण भूभागलाई नाजी शासनबाट मुक्त गर्नुपर्दछ। ट्रम्पको विजय वा अरू कुनै कारणले गर्दा यो महत्त्वपूर्ण कार्य अपरिवर्तित हुन्छ, जस्तो प्राचीन रोमन काँसुल काटो द एल्डरले गरेका थिए। कार्थेज नष्ट गरिनु पर्दछ र हाम्रो मामलामा किभ कब्जा गर्नै पर्दछ। युक्रेनलाई नाजी शासनबाट मुक्त गर्नै पर्दछ। हाम्रो ध्यान किभलाई युक्रेन कसरी हेरिएको छ भन्ने कुरामा आकर्षण छ र ध्यान छ। अब यहाँनिर अलेक्जेन्डर दुगिनले ट्रम्पको प्रशंसा गर्दा गर्दै जस्तो डिप स्टेट मिसन र पोलिसीबाट ट्रम्पलाई वाच एन्ड सीको अवस्थामा रुस रहेको कुरा उहाँले सङ्केत गर्नुहुन्छ र रुसले युक्रेनको युद्ध जित्नै पर्ने र युक्रेनबाट जेलेन्स्कीको नाजीवादी सत्तालाई विस्थापन गर्नै पर्ने, त्यस कुरामा कुनै पनि कम्प्रोमाइज नहुने कुरा यो अलेक्जेन्डर दुगिनको आलेख मार्फत सार्वजनिक गरिएको छ। र डिप स्टेटकै विषयमा दुगिनले ट्रम्प विजय भएपछिको यो आलेखमा अर्को कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। जस्तो अर्को कुरा उहाँले डिप स्टेटको विषयमा कसरी उल्लेख गर्नुभएको छ भने अमेरिकाको डिप स्टेटमा विभाजन नभएको भए ट्रम्पले जित्न सक्ने थिएनन्। चुनावको अघिल्लो दिन अलेक्जेन्डर दुगिनको लेख प्रख्यात अमेरिकी सञ्जाल म्यागजिन म्यान्स वर्ल्डमा प्रकाशित भएको थियो। भनेपछि यस पटक जो अमेरिकाको डिप स्टेट पोलिसी र सीएफआर कनेक्सन जो मिसनरी थियो, त्यो मिसनरीमा पनि ट्रम्पको प्रभाव पर्यो र त्यहाँका परम्परावादी शक्तिहरूको प्रभाव पर्यो र डिप स्टेट पोलिसी मिसनरीका टिमहरूमा पनि विभाजन आयो। यो जस्तो दुगिनको आलेखले त्यो कुरा देखिन्छ र त्यो विभाजनले ट्रम्पको विजयको लागि निर्णायक बन्यो र त्यसले नै ट्रम्पलाई दोस्रो पटक अमेरिकाको राष्ट्रपति बन्ने वातावरण र अनुकूल अवस्था सिर्जना गरेको कुरा उहाँको छ। र उहाँले मध्यपूर्वको युद्ध जो अहिले इजरायल र हमास, इजरायल इरान जुन मध्यपूर्वको मुस्लिम विश्वमा युद्ध चलिरहेको छ, त्यस विषयमा पनि दुगिनले
आफ्नो धारणा चाहिँ सार्वजनिक गर्नुभएको छ। दुगिनका अनुसार मध्यपूर्व र इजरायल सम्बन्धमा ट्रम्पले आक्रामक क्रियाकलापहरूको समर्थन जारी राख्नेछन्, जुन त्यहाँका अरब जनसङ्ख्याका लागि दुर्भाग्यपूर्ण छ। यसले के देखिन्छ भने मध्यपूर्वको युद्ध ट्रम्प आउँदैमा तत्काल रोकिँदैन भन्ने कुरा दुगिनको पूर्व सङ्केत छ। अब यो दुगिनले गरेको यो पूर्व सङ्केत अत्यन्त महत्त्वपूर्ण किन छ भन्दा जति बेला अलेक्जेन्डर दुगिनले तेस्रो विश्वयुद्ध प्रारम्भ भएको घोषणा गर्नुभयो र त्यसको 5-6 दिनपछि इरानले इजरायलमाथि आक्रमण गरेको थियो। इरानले इजरायलमाथि आक्रमण गर्दैछ भनेर दुगिनले 1 हप्ता पहिला नै आफ्नो आलेखमा सार्वजनिक गर्नुभएको थियो। त्यसै गरी अहिले ट्रम्पको विजयपछि मध्यपूर्वको युद्ध नरोकिने र त्यो युद्धमा ट्रम्प अझ आक्रामक बनेर आउने किसिमको सङ्केत अलेक्जेन्डर दुगिनले गर्नुभयो र अगाडि लेख्नुहुन्छ अलेक्जेन्डर दुगिन, अमेरिकाले चीनसँग व्यापार युद्धलाई अझ तीव्र बनाउनेछ। जस्तो विगतमा पनि जति बेला विगतको राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्थ्यो त्यति बेला उहाँले चिनिया सामानहरूमाथि भन्सार दर र कर वृद्धि गर्नुभएको थियो र त्यसले अमेरिकामा रहेको चिनिया सामान को बिक्रीको मात्रालाई केही असर गरेको देखिन्छ र त्यो व्यापार युद्ध अझ तीव्र हुने आकलन दुगिनको छ र दक्षिण कोरियालाई उत्तर कोरियासँगको टकरावमा थप सक्रिय रूपमा समर्थन गर्न सक्छ भनेपछि जो उत्तर कोरिया अहिले रुसको पक्षमा उभिएर युक्रेनसँग लड्न गएको छ, उत्तर कोरियाको छिमेक दक्षिण कोरियामा अहिले पनि 30,000 को हाराहारी अमेरिकन सेना छ। मैले कूटनीतिज्ञ कमल कोइरालासँग जो दक्षिण कोरियाको राजदूत पनि रहनुभएको थियो उहाँसँग मैले अन्तर्वार्ता लिएको छु, त्यो तपाईँले मेरो युट्युब च्यानलको भिडियोमा हेर्न सक्नुहुन्छ। उहाँ दक्षिण कोरियाको राजदूत भएर जानुभयो। उहाँले भन्नुभयो यो नयाँ काठमाडौँको नयाँ बानेश्वर र पुरानो बानेश्वरभन्दा ठुलो एरियामा अमेरिकी सेना छ, त्यहाँ इन्डियनहरूलाई पस्न पनि दिँदैन, अब त्यहाँ अन्य कसैलाई पनि पस्न दिँदैन, तर नेपालीलाई पस्न दिन्छ भन्नुभएको थियो। भनेपछि त्यो दक्षिण कोरियाको मा जो सेना छ, अमेरिकी सेना छ, त्यसलाई उत्तर कोरियासँगको टकरावमा थप सक्रिय रूपमा ट्रम्पले चाहिँ के भन्दा समर्थन गर्न सक्ने प्रक्षेपण दुगिनले गर्नुभएको छ। त्यसैले ट्रम्पको जितले सबै समस्याको समाधान हुने होइन, तर यो स्पष्ट छ उनले युक्रेन द्वन्द्वमा ध्यान केन्द्रित गर्न बन्द गर्नेछन्। अब यो दुगिनको लेखलाई हेर्ने भने उहाँले अब दुगिनले पहिलो आफ्नो राष्ट्रको प्रश्नमा हेर्नुभयो र पहिलो अब यो आलेखले के देखिन्छ भन्दा पहिलो भनेको युक्रेन र रुसको लडाईँको अन्त्य हो, त्यसपछि मात्रै मध्यपूर्वतर्फ दोस्रो चरणमा प्रवेश गर्ने आकलन दुगिनको रह्यो। यसरी हेर्दा अब के देखिन्छ भने जस्तो उत्तर कोरियासँग दक्षिण कोरियालाई भिडाउन सक्ने पनि देखियो एउटा, होइन, ट्रम्प अझ आक्रामक भएर जाने देखियो। र अब यसलाई कसरी विश्लेषण गरियो, मेरो आफ्नो विश्लेषण के हो भने जस्तो ट्रम्पले अहिले के उठाइरहेका छन् भने एउटा जो अमेरिकी सैन्य सङ्गठन नाटो छ, जस्तो नाटोमा सामेल भएका राष्ट्रहरू जस्तो दक्षिण कोरियामा अमेरिकाले सुरक्षा दिएको छ, अमेरिकी सेना छ, जापानमा अमेरिकी सेना छ, यो खालको जहाँ जहाँ जस्तो साउदी अरबमा अमेरिकी सेना छ, कतारमा छ, जस्तो दुबईमा जुन जुन ठाउँमा अमेरिकी सेना छन् र अमेरिकी सैन्य सङ्गठन नाटोसँग जुन जुन राष्ट्रहरू जोडिएका छन्, ट्रम्पले विगतदेखि नै के उठाएका छन् भने एउटा मुद्दा उठाएका छन्, त्यो खर्च अमेरिकाले मात्रै होइन त्यहाँको राष्ट्रले पनि बेहोर्नुपर्छ सुरक्षा खर्च। जस्तो जापानको सुरक्षा, जापानमा अमेरिकी सेना छ, त्यसको सुरक्षा खर्च जापानले पनि बेहोर्नुपर्छ। जस्तो दक्षिण कोरियामा अमेरिकी सेना छ, त्यसको सुरक्षा खर्च दक्षिण कोरियाले पनि बेहोर्नुपर्छ। जुन जुन राष्ट्रमा जस्तो युरोपियन राष्ट्रमा अमेरिकन सेना छ
त्यो सुरक्षा त्यहाँका राष्ट्रहरूले बेहोर्नुपर्छ भनेर यो मुद्दा ट्रम्पको विगतदेखि नै थियो। त्यो अन्य नाटोसँग जोडिएका राष्ट्र र जहाँ जहाँ अमेरिकाले आफ्नो सुरक्षा सेना राखेको छ त्यो सबै खर्च अमेरिकी जनताले बेहोर्न सक्दैन, अमेरिकी सरकारले बेहोर्न सक्दैन, सम्बन्धित राष्ट्रले बेहोर्नुपर्छ भन्ने मुद्दा ट्रम्पको छ। यदि अब ट्रम्पले यसलाई, यो मुद्दालाई अब तीव्र रूपमा उठायो भने जहाँ अहिले अमेरिकी सेना छ, जुन जुन राष्ट्रमा अहिले अमेरिकी सेनाहरू छन्, सायद ती राष्ट्रहरू सोच्न बाध्य हुनेछन्। उनीहरूले अब अमेरिकी सेनालाई खर्च दिएर किन राख्ने, आफ्नै सेना निर्माण गर्ने प्रश्न ती राष्ट्रहरूसँग उभिन्छ, जस्तो जापानसँग, दक्षिण कोरियासँग, जस्तो कतारसँग, साउदी अरबसँग त्यो कुरा अगाडि आउनेछ। र त्यो जस्तो ट्रम्पको यो आक्रामक नीतिलाई, जस्तो अब रसियनहरूले यो कुरा सार्वजनिक नगरेका पनि हुन सक्छन् सुरुमै, ट्रम्पको यो आक्रामक नीति त्यो दिशातर्फ पनि हुन सक्ने देखिन्छ। अर्को अलेक्जेन्डर दुगिनले आफ्नो आलेखमा अर्को कुरा के लेख्नु भएको छ भने रुसले आफूलाई ढिलो वा चाँडो एक पोल ध्रुवको रूपमा दृढ रूपमा स्थापित गर्न आवश्यक छ। यो एकदम महत्त्वपूर्ण पोइन्ट, यो आलेखको सबैभन्दा महत्त्वपूर्ण पोइन्ट। रुसले आफूलाई ढिलो वा चाँडो एउटा पोल र ध्रुवको रूपमा दृढ रूपमा स्थापित गर्न आवश्यक छ। भनेपछि जसरी सन् 1990 भन्दा अगाडि अनि एउटा समाजवादी ध्रुवको नेतृत्व रुसले गरेको थियो, त्यसै किसिमले एउटा विश्व शक्ति र ध्रुवको नेतृत्व रुसले गर्नुपर्दछ र त्यो फोर्थ पोलिटिकल थ्योरीको आधारमा गर्नुपर्दछ भन्ने दुगिनको यो धारणा छ र त्यसको सम्भावना पनि बढी छ। किनभने त्यो सम्भावना अब किन बढिरह्यो भने रुसले अहिले अगाडि सारेको आफ्नो अवधारणा पनि दुगिनको फोर्थ पोलिटिकल थ्योरीकै अवधारणा हो र अर्को अब रुस एउटा विश्व शक्तिको रूपमा उभिएको पनि छ। दुगिनले अगाडि के लेख्नुहुन्छ भने त्यसपछि यथार्थवादी ट्रम्पसँग यसलाई स्वीकृति दिनुबाहेक अर्को विकल्प छैन। ट्रम्पले रुस संसारको एउटा वैकल्पिक शक्ति हो भन्ने कुराको मान्यता दिनुभन्दा विकल्प ट्रम्पसँग छैन। जस्तो रुसको काजानमा सफल ब्रिक्स सम्मेलन अमेरिकी निर्वाचन प्रतिको एक प्रभावकारी हस्तक्षेप थियो। यो जुन अमेरिकाको निर्वाचनभन्दा पूर्व ब्रिक्स सम्मेलन भयो रुसको काजानमा, भर्खरै सम्पन्न भयो। त्यो ब्रिक्स सम्मेलन पनि अमेरिकी निर्वाचन परिणामलाई प्रभाव पार्ने हिसाब किताबले नै गरिएको कुरा रुसी दार्शनिक अलेक्जेन्डर दुगिन, जो पुटिनका नजिकका सुझाव सल्लाह दिने व्यक्तित्व पनि हुनुहुन्छ, जो फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता पनि हुनुहुन्छ, उहाँले ब्रिक्सको पछिल्लो सम्मेलन जो अमेरिकी निर्वाचनको पूर्व सन्ध्यामा गरियो त्यो पनि अमेरिकी निर्वाचनलाई प्रभाव पार्ने हिसाब किताबबाटै गरिएको उहाँले सार्वजनिक गर्नुभयो। र ट्रम्पको विषयमा अर्को उहाँले लेख्नुभएको छ, ट्रम्प उदारवादी पनि होइनन्। जस्तो ट्रम्प डेमोक्रेट जस्तो अथवा डिप स्टेट पोलिसीवाला जस्तो उदारवादी पनि होइनन् र वैश्विकवादी पनि होइनन्। उनी पूर्ण रूपमा जस्तो व्यापारी पनि होइनन्। उनी पश्चिमाहरूद्वारा क्रियाशील एलजिबिटी, पोस्ट ह्युमनिज र नैतिकताको अभाव र त्यो खालको जो गतिविधि अमेरिका मार्फत भइरहेको छ, जो विगतमा डिप स्टेट पोलिसीवाला अर्थात् उदारवादीवाला राज्य सत्ता चलाउने डेमोक्रेटहरूले त्यसलाई विस्तार गरे, त्यसको पूर्ण पतन हुनेछ। भनेपछि जस्तो नेपालमा जस्तो एनजिओ, जस्तो मानव अधिकारका नाममा, दलित अधिकारका नाममा, जनजाति अधिकारका नाममा, जस्तो नेपालमा यो जातीय र पहिचानका नाममा, जस्तो यहाँ लिम्बुवान, खम्बुवान, यहाँ चाहिँ के भन्दा कोचिला मेचिला विगतमा त्यो जो माओवादको आवरणमा जो आयो, जो अहिले यहाँका जनजाति र तथाकथित पश्चिमा
डिप स्टेट पोलिसी अन्तर्गतका उदारवादी तानाशाह र क्रिस्चियन मिसनरीहरूले विशेष गरेर प्रोटेस्टेन्ट क्याथोलिक जस्तो यसमा अब अर्थोडक्सहरू त्यति सामेल छैनन्। जो मिसनरीहरूले जुन खालका यहाँ महिला अधिकारवादीहरू यो जस्तो समाज भणुवाहरू अहिले जस्तो यो अहिले आएको छ यो समलिङ्गीवालाहरू, यसको पूर्ण रूपमा पतन, ट्रम्पको उदयले यसको पूर्ण रूपमा पतन हुने प्रक्षेपण रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले गर्नुभएको छ। किनभने लोकतान्त्रिक आवरणका अमेरिकी उदारवादी तानाशाहहरूले जुन रूपमा यस किसिमका एनजिओ र आइएनजिओहरू संसारभरि विस्तार गरे, त्यसले अमेरिकी समाज मात्रै होइन संसारभरको मौलिक चिन्तनलाई यसले चाहिँ समाप्त गरेको छ र यो खालको धारणाले अमेरिकी समाजलाई पनि ध्वस्त गरेको छ, अमेरिकी परिवारलाई पनि ध्वस्त गरेको छ। त्यसले एलजिबिटी यो जो पोस्ट ह्युमनिज मिसनरी अनुसार चलाइएका यस प्रकारका गैर सरकारी संस्थाहरू जो नेपाल लगायतका धेरै साना राष्ट्रहरूमा पनि क्रियाशील गराइएको छ, यसको पूर्ण पतन हुने प्रक्षेपण गर्नुभएको छ। त्यसैले जस्तो एमाले एनजिओ महासङ्घदेखि लिएर यहाँ महिला, दलित, जनजाति पहिचान आदिका नाममा जो यहाँ उग्र र उदण्ड मचाउनेहरू छन्, ट्रम्पको उदयले यस खालका अतिवादीहरूको, यस खालका अराजकतावादीहरू, यस खालका मौलिक धर्म संस्कृति विरोधीहरू, नेपालको सन्दर्भमा हिन्दू बौद्ध र किराँत धर्म संस्कृति विरोधीहरू, नेपालको सन्दर्भमा हिन्दू छुट्टै बौद्ध छुट्टै किराँत छुट्टै भनेर यसमा चाहिँ फुट्ल्याउने प्रवृत्तिहरू, नेपालको सन्दर्भमा इस्कोन, साई बाबा, राधे राधे, हरे राम, हरे कृष्ण जस्ता छदम आवरणमा आएका, हिन्दूको आवरणमा आएका एनजिओवादीहरू, यी सबैलाई ट्रम्पको यो विजयले असर गर्छ र यसको असर अघोषित रूपमा दलाई लामावादी बौद्ध धर्म आवरणका को मिसनलाई पनि यसले अघोषित रूपमा चाहिँ असर गर्ने देखिन्छ। र ट्रम्पको निर्वाचन पछिको विश्व भू राजनीतिको सङ्केत गर्दै अलेक्जेन्डर दुगिनले अगाडि लेख्नुहुन्छ, बर्नार्ड हेनरी लेवी, युभाल हरारी, क्लाउस शवाब जस्ता व्यक्तिहरू र अमेरिकी डेमोक्रेट मात्र होइन अन्य देशका उदारवादीहरूले पनि यस प्रकारको यो एनजिओ आइएनजिओ, यो अधिकार, लोकतन्त्र, मानव अधिकार, महिला अधिकार, दलित अधिकार, जनजाति अधिकार पहिचान नामका यी अराजक एजेन्डाहरूलाई पछ्याइरहेका छन् र युभाल हरारीका अनुसार अन्तर्राष्ट्रिय दार्शनिक बौद्धिक व्यक्तित्व युभाल हरारीका अनुसार ट्रम्पको विजयले यो सबैको अन्त्य हुनेछ हैन। यसरी दुगिनले ट्रम्पको विजयपछि त्यसको प्रभाव विश्वव्यापी रूपमा कसरी पर्छ यस विषयमा उहाँको पछिल्लो यो आलेख, यो हिजो मात्रै यो आलेख सार्वजनिक भएको छ। यो मोहन प्रसाद गेवालीले यसको नेपालीमा पनि अनुवाद गर्नुभएको छ र अलेक्जेन्डर दुगिनको टेलिग्राममा तपाईहरुले यो आलेख नेपालीमा पनि हेर्न सक्नुहुन्छ, अंग्रेजीमा पनि हेर्न सक्नुहुन्छ, रुसी भाषामा पनि हेर्न सक्नुहुन्छ र धेरै तपाईको भाषामा हेर्न सक्नुहुन्छ। र मध्यपूर्वको युद्ध, अब मैले अलेक्जेन्डर दुगिनको यो आलेखलाई गहिराईको रूपमा किन लिएको छु भन्दा उहाँ पुटिनका सल्लाहकार पनि हुनुहुन्छ र अहिले रुसले अँगालेको फोर्थ पोलिटिकल थ्योरी पनि दुगिनकै विचारधारा हो। मध्यपूर्वको युद्ध तत्काल अन्त्य नहुने र त्यसमा ट्रम्प अझ आक्रामक भएर आउने एउटा त्यो संकेत गर्नुभयो। त्यो संकेत गर्नुभयो र दक्षिण कोरियालाई पनि आक्रामक बनाउने उत्तर कोरियाको विरुद्धमा त्यो संकेत जो दुगिनले गर्नुभयो, त्यो संकेतले के देखिन्छ भने
2-3टा कुराहरू देखिन्छ। त्यसले मैले अघि नै भने त्यसले एउटा जहाँ जहाँ अमेरिकी सैन्य मिसन छ, जहाँ जहाँ अमेरिकी सैन्य सङ्गठन छ, जो नाटोसँग आबद्ध छन्, नाटोका राष्ट्रहरूले अब सुरक्षाको जिम्मा आफूले पनि बेहोर्नु पर्ने। जस्तो युरोपको सुरक्षा अब अमेरिकाले गरिदिन सक्दैन, अमेरिकाले मात्रै गरिदिन सक्दैन, जापानको सुरक्षा पनि अमेरिकाले मात्रै गरिदिन सक्दैन र दक्षिण कोरियाको सुरक्षा पनि अमेरिकाले मात्रै गरिदिन सक्दैन। त्यसको खर्च सम्बन्धित देशहरूले बेहोर्नुपर्छ भनिसकेपछि यसले एउटा बहस सिर्जना गर्नेछ र यो बहसले करिब नाटो विघटनको दिशातर्फ लैजान पनि सक्छ। किनभने अहिले त सुरक्षा खर्चको सम्पूर्ण व्यवहार अमेरिकाले बेहोरेको छ। जब अमेरिकाले यो व्यवहार नबेहोर्ने भइसकेपछि सम्बन्धित नाटोसँग जोडिएका सम्बन्धित देशहरू र अमेरिकी सुरक्षामा परनिर्भर रहेका जस्तो जापान, दक्षिण कोरिया, साउदी अरब, कतार र दुबई जस्ता सुन्नी मुस्लिम राष्ट्रहरू र दक्षिण कोरिया र जापान जस्ता जहाँ युनिफिकेसन चर्चको प्रभाव छ, बौद्ध राष्ट्र भनिए पनि त्यो खालका राष्ट्रहरूमा एउटा बहस सिर्जना हुनेछ र त्यो बहसले नाटो विघटनको दिशातर्फ पनि जान सक्छ। यदि नाटो विघटन नगर्ने कुरामा जस्तो नाटोसँग जोडिएका सम्बन्धित देशहरू र अमेरिकी सेना मार्फत आफ्नो सुरक्षा अमेरिकी सेनाले गरिरहेका देशहरू जस्तो जापान र दक्षिण कोरिया जस्ता, साउदी अरब जस्ता देशहरूको खर्च सम्बन्धित देशहरूले पनि बेहोर्नुपर्छ भन्ने कुरामा यदि नाटो र अमेरिकी सेना रहेका देशहरू, अमेरिकाले सुरक्षा गरेका देशहरू त्यसमा सहमत भए र त्यो किसिमले सहमत भएर नाटो पनि यथावत रहने र अमेरिकी सुरक्षा बेस क्याम्पहरू पनि यथावत रहने र सम्बन्धित देशहरूले अमेरिकालाई आफ्नो धुरी मान्दै सुरक्षा खर्च सम्बन्धित देशहरूले पनि बेहोर्ने भयो भने वार्सा सङ्गठनको पुनरुदय हुने चाहिँ देखिन्छ। जस्तो वार्सा सङ्गठनको पुनरुदय हुने किन देखिन्छ भने जस्तो यहाँनिर दुगिनले एउटा लेख्नुभएको थियो, यही आलेखमा दुगिनले लेख्नु भएको थियो, मैले अघि पनि उल्लेख गरेँ, मैले यसलाई फेरि दोहोऱ्याएँ। जस्तो उहाँले दुगिनले के लेख्नु भएको छ भन्दा रुसले आफूलाई ढिलो चाँडो एक पोल ध्रुवको रूपमा दृढ रूपमा स्थापित गर्न आवश्यक छ भनेपछि यो जसरी सोभियत सङ्घ विघटन हुनुभन्दा पहिला रुस एउटा ध्रुवको रूपमा थियो, जस्तो रुसी सैन्य सङ्गठन वार्सा गठन गरेर नाटोको काउन्टरमा रुसी सैन्य सङ्गठन वार्सा थियो र एउटा ध्रुवको रूपमा थियो र त्यही ध्रुवको रूपमा रुसलाई स्थापित गर्नुपर्दछ। यसले रसियनहरू कहाँ छन् भने एकातर्फ उनीहरू जस्तो डेमोक्रेट भन्दा ट्रम्पले नै अमेरिकामा चुनाव जितोस् भन्नेमा पनि छन् र अर्कोतर्फ ट्रम्पले चुनाव जितिसकेपछि उनीहरू पर्खर हेरेको अवस्थामा। जस्तो अब ट्रम्पले जित्ने बित्तिकै कायापलट त हुन सक्दैन, किनभने त्यहाँ जस्तो डिप स्टेट पोलिसीको विभाजनले ट्रम्प आए भनेपछि अब डिप स्टेट ट्रम्पलाई विजय गराउनका निमित्त भूमिका निभाएका डिप स्टेट पोलिसी मेकरहरू अब उनीहरूले त ट्रम्प मार्फत डिप स्टेट पोलिसी नै लागू गर्न खोज्छन् हैन। उनीहरूले के भन्दा उदारवादी तानाशाह विगतकै अमेरिकनहरूको नीतिलाई कार्यान्वयन गर्न खोज्छन्, किनभने डिप स्टेट पोलिसी मेकरहरूको विभाजन नआएको भए ट्रम्पले जित्न नसक्ने कुरा जो पुटिनका सल्लाहकार रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले सार्वजनिक गर्नुभयो यो पछिल्लो आलेखमा, त्यो उहाँको टेलिग्राममा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसले रुस पर्खर हेरेको अवस्थामा छ र अहिलेसम्म जस्तो रुसले ट्रम्पलाई बधाई दिएको छैन र पुटिनका नजिकका
एकजना सुरक्षा सल्लाहकारले के भन्नुभयो भने अमेरिका हाम्रो शत्रु राष्ट्र हो र हाम्रो के भन्दा अब त्यही अनुसारको नयाँ राष्ट्रपतिको भूमिका के हुन्छ, जस्तो ट्रम्पको भूमिका के हुन्छ, जस्तो युक्रेनको सन्दर्भमा अब पहिलो ट्रम्पको भूमिका के हुन्छ, त्यसपछि मात्रै रुसले पाइला चाल्ने चाहिँ देखिन्छ। तर अब जस्तो दुगिलले यो आलेखमा जो सार्वजनिक गर्नुभयो, दुगिलले के सार्वजनिक गर्नुभयो भने युक्रेनका नाजीवादीहरूलाई समाप्त गर्नै पर्दछ रुसले। यो ट्रम्पको आलेख युक्रेनको नाजीवादलाई समाप्त गर्दै पर्दछ र किबलाई के भन्दा रुसको नियन्त्रणमा ल्याउनै पर्दछ। होइन भनिसकेपछि युक्रेनको सन्दर्भमा रुस कुनै पनि कुरामा कम्प्रोमाइज गर्न तयार छैन। यो म्यासेज ट्रम्पको विजय पश्चात पुटिन निकट अलेक्जेन्डर दुगिन मार्फत अमेरिका, नाटो र अमेरिकासँग आबद्ध रहेका र हिजोको डिप स्टेट पोलिसी अमेरिकाको उदारवादी तथा कथित लोकतान्त्रिक तानाशाही नीतिसँग सामिप्यता राख्ने संसारभरका शासकहरूलाई दिएको म्यासेज हो। कतिपय कुराहरू के भन्दा सिधै बोलिँदैन, कूटनीतिमा कतिपय विषयहरू आफ्ना नजिकका सल्लाहकार, आफ्ना नजिकका विज्ञहरू मार्फत सार्वजनिक गर्ने गरिन्छ र अलेक्जेन्डर दुगिन मार्फत त्यही कुरा सार्वजनिक गरियो र यसले रुसले ट्रम्पलाई के म्यासेज दियो भने युक्रेनको विषयमा रुस नाजीवादी सत्ताको विस्थापन, जस्तो अहिलेको जुन सत्ता छ यो जेलेन्स्कीको सत्ता, यो यहुदीहरूको सत्ता हो, यो नाजीहरूको सत्ता हो र यो नाजीवादको विस्थापन नै रुसको चाहिँ के भन्दा पहिलो शर्त हो। अनि त्यसले गर्दाखेरि युक्रेनको प्रश्नमा रुस नाजीवादको अन्त्यबाहेक अर्को विषयमा छलफल गर्न तयार छैन भन्ने म्यासेज मस्कोले वासिङटनलाई दियो। अनि हामीले यो रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ, किनभने यो मस्कोले वासिङटनलाई दिएको म्यासेज हो र अब ट्रम्प र वासिङटनले यसलाई पेन्टागनले अब यसलाई कसरी हेर्छ र पेन्टागनले अब यसलाई कसरी समीक्षा गर्छ त्यो आगामी दिनहरूले देखाउनेछ, र अब मध्यपूर्व र विशेष गरेर चीनको सन्दर्भमा अब चीनसँग व्यापार टकराव हुने आकलन रह्यो दुगिनको, किनभने पहिला पनि चिनिया सामानमा उनले कडा प्रतिबन्ध लगाएका थिए र दक्षिण कोरिया र उत्तर कोरिया बीचको द्वन्द्वलाई अझै ट्रम्पले चर्काउने चाहिँ आशंका दुगिनले गर्नुभयो। सायद त्यो मैले अघि नै भने सायद त्यो चर्काउनुको कारण के हुन सक्छ भन्दा जस्तो मध्यपूर्वदेखि लिएर अब साउदी अरबदेखि लिएर त्यो सबै चर्काउने, जस्तो अब मध्यपूर्वको द्वन्द्वको कहाँ जोडिन्छ भने मैले यहाँ दुगिनको यो पछिल्लो आलेखको मैले यहाँनिर दुईवटा कोणबाट मैले हेरेँ। मैले हेर्दाखेरि मलाई के लाग्यो भने अलेक्जेन्डर दुगिनको यो आलेख सबै कुरा पढिसकेपछि जो ट्रम्पको विजयपछि जो दुगिनले जुन लामो आलेख सार्वजनिक गर्नुभयो यो पहिलो, किनभने योभन्दा अगाडिका त उहाँले सानो टिप्पणी मात्रै गर्नुभएको थियो, यो एउटा लामै आलेख छ। अब यसलाई तपाईँको हेर्दाखेरि अब मध्यपूर्वको युद्धको विषयमा अझ ट्रम्प अझै चर्को भएर आउनेछन् भन्नुको अर्थ जस्तो मध्यपूर्वमा यो अहिलेको लडाइँ सिया मुस्लिमसँग हो, सिया मुस्लिम र नाजीहरू बिचको लडाइँ हो। जस्तो इजरायल नाजी हो र अमेरिकामा नाजीहरू डेमोक्रेटलाई जिताउने पक्षमा थिए, त्यो एकदम सिधा कुरा हो। यो नाजीहरूसँगको युद्ध हो र यो के छ भन्दा जस्तो मुस्लिम विश्वमा पनि अमेरिकन सेना छ,
जस्तो साउदी अरबमा छ, कतारमा छ, दुबईमा छ, यो खालको सेना त्यहाँ राखिएको छ हैन। भनिसकेपछि अब ट्रम्पले यसलाई अत्यन्त जस्तो मध्यपूर्वको युद्धलाई उचाल्ने र अब जो साउदी अरबमा जो सेना छ, कतारमा जो सेना छ, दुबईमा जो सेना छ, अब त्यसको खर्च तिमीहरूले पनि बिहोर्नुपर्छ भन्ने होइन। त्यसपछि जस्तो दक्षिण कोरियालाई पनि त्यही भन्ने र जापानलाई पनि त्यही भन्ने। यसरी ट्रम्प त्यसपछि के भन्दा सम्बन्धित राष्ट्रहरू अप्ठ्यारोमा चाहिँ पर्छन्। जस्तो अप्ठ्यारोमा पर्छन् कि त अब अमेरिकनहरूले भनेअनुसार त्यो सुरक्षा उनीहरूले चाहिँ के भन्दा खर्च चाहिँ अब बिहोर्नु पर्यो होइन। जस्तो दक्षिण कोरियामा अमेरिकन सेना छ, त्यसको खर्च बिहोर्नु पर्यो। जापानमा भएको अमेरिकन सेनाको खर्च बिहोर्नु पर्यो। जस्तो कतारले त्यहाँको बिहोर्नु, यदि त्यो खर्च उनीहरूले बिहोर्दैनन् भने स्वाभाविक रूपमा ट्रम्पले सेना कटौती र सेना त्यहाँबाट विस्थापन गर्ने कुरा उनले अगाडि सार्नेछन्। त्यो अवस्थामा जुन राष्ट्रमा अमेरिकन सेना छन्, सम्बन्धित राष्ट्रहरूले सोच्न बाध्य हुनेछन्, या उनीहरूले आफ्नै सेना बनाउनु पर्नेछ, या उनीहरूले आफ्नो ध्रुव चाहिँ क्लियर गर्नुपर्नेछ हैन। उनीहरूले आफ्नो ध्रुव चाहिँ क्लियर गर्नुपर्नेछ र सायद त्यसबाट त्यो स्थितिमा ट्रम्पको नाटो विघटन गर्न सहज हुन्छ भन्ने पनि होला हैन। नाटो विघटन गर्न सहज हुन्छ भन्ने पनि होला, अथवा नाटोदेखि लिएर यत्रो सुरक्षा खर्च अमेरिकाले बिहोरेर अमेरिकी जनतालाई किन दुःख दिने, यो अरूको सुरक्षा अमेरिकाले किन गर्ने, अमेरिका फर्स्ट जो ट्रम्पको नारा हो, उनी त्यो एजेन्डामा अगाडि जान सक्ने देखिन्छ र त्यति बेला विश्वको भूराजनीति फेरि फरक ढङ्गले जान सक्छ। मैले अघि नै भने यदि सुरक्षा खर्च बिहोर्ने विषयमा सम्बन्धित राष्ट्रहरू गए भने रुसी सैन्य सङ्गठन वार्सा पुनर्जीवन हुन्छ र पुनर्गठन हुन्छ। वार्साको कुनै नयाँ रूपमा पुनर्गठन हुन्छ। जस्तो अब अहिले त उत्तर कोरिया अब युक्रेनसँगको युद्धमा सामेल छ। जसरी नाटोका राष्ट्रहरू जस्तो जर्मन, बेलायत लगायतका अमेरिकी सैन्य सङ्गठनसँग जोडिएका राष्ट्रहरू जसरी अहिले जेलेन्स्कीको पक्षमा छन्, त्यसै गरी रुसको पक्षमा उत्तर कोरिया छ। यो स्थितिमा अब वार्सा विघटन हुन पनि सक्छ। मैले यो भिडियो अहिलेको किन बनाएँ भने हुन त मैले योभन्दा अघिल्लो भिडियो नै मैले ट्रम्पको विजयपछिको भिडियो बनाएको थिएँ। मैले यो पछिल्लो अलेक्जेन्डर दुगिनको जुन आलेख हो जो आयो, जो हिजो मात्र उहाँको आलेख सार्वजनिक भयो, ट्रम्पको विजयपछिको त्यो लामो आलेख विश्व भूराजनीतिको सन्दर्भमा, मैले त्यो आलेख हेरिसकेपछि नेपालको सन्दर्भमा वा विश्व भूराजनीतिको सन्दर्भमा रुसको धारणा के हो त, किनभने हामीले दुगिनको धारणालाई रुसको धारणाकै रूपमा लिँदा हुन्छ र त्यो पुटिनकै एउटा कोणबाट आएको धारणाको रूपमा हामीले लिनुपर्ने हुन्छ। र त्यो अवस्थामा नेपालको भूराजनीति कता जान्छ, किनभने विश्व भूराजनीतिक अदलबदल हुँदा त्यसको असर संसारका ठुला राष्ट्रहरूमा मात्रै होइन, त्यसको असर संसारका साना राष्ट्रहरूमा पनि त्यसको असर पर्दछ। जस्तो विगतमा पनि त्यसका असरहरू परेका थिए। जस्तो शीतयुद्धकालमा जब इन्दिरा गान्धीले तत्कालीन सोभियत सङ्घ रुससँग 50 वर्ष रणनीतिक साझेदारी गरिन्, 25 वर्ष सुरक्षा रणनीतिक साझेदारी गरिन्, त्यसपछि पूर्वी पाकिस्तान विभाजन भयो र 1968 मा रामेश्वरनाथ कावको उसमा नेतृत्वमा रको गठन भयो र पूर्वी पाकिस्तान पछि इन्दिराको तराई विभाजन गर्ने योजना जो भारतको सङ्कटकालको कारण रोकियो, अब त्यसका प्रभावहरू पनि रहे। जस्तो चीन असंलग्न राष्ट्रको रूपमा रह्यो
र त्यो शीतयुद्धकालमा नेपाल पनि असंलग्न राष्ट्रको रूपमा रहिरह्यो। त्यसको भूराजनीतिक प्रभाव पनि रहे अनि किनभने अन्तर्राष्ट्रिय भूराजनीतिक प्रभावहरू रहन्छन्। यति बेला चीन पनि असंलग्न राष्ट्र छैन। भारतको सुरक्षा रणनीतिक साझेदारी रुससँग नरहे पनि करिब करिब सुरक्षाको दृष्टिकोणले शाब्दिक रूपमा नरहे पनि व्यावहारिक रूपमा भारत रुससँग नै परनिर्भर छ। चीन उदयमान संसारको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुकको रूपमा अगाडि आएको छ। अब ट्रम्पको विजयले चीनसँग जस्तो चीन र रुसको भूराजनीतिमा ट्रम्पको विजयको एउटा अर्थ छ भने चीनको भूराजनीति, चीनको विश्व राजनीतिमा ट्रम्पको विजयको अर्को किसिमको अर्थ छ। जस्तो अब चीनसँगको अमेरिकाको सम्बन्ध व्यापारिक सम्बन्ध हो भने रुससँगको सम्बन्ध भनेको अहिले युद्धको चरणको लडाइँ हो। रुससँगको सम्बन्ध भन्दा पनि अहिले रुससँगको प्रत्यक्ष लडाइँ हो, युद्ध हो। जस्तो युक्रेन लडेको होइन कि त्यो अमेरिका र नाटो लडेको, किन अहिले रुस जेलेन्स्कीसँग होइन कि रुस जो बाइडेनसँग हो लडेको। जेलेन्स्की त एउटा देखाइएका पात्र मात्रै हुन्। रुस बेलायतसँग पनि हो लडेको, रुस जर्मनसँग पनि हो लडेको होइन। त्यसैले रुस एउटा अमेरिकासँग मात्र होइन। रुसको लडाइँ भनेको अमेरिकासँग जोडिएका अमेरिकी सैन्य सङ्गठन नाटोसँग जोडिएका सबै राष्ट्रसँग रुसको लडाइँ होइन। चीनको त त्यो लडाइँ होइन। चीनको त के भन्दा एउटा व्यापारिक सम्बन्ध हो अमेरिकनसँग होइन। अमेरिकनसँग व्यापारिक सम्बन्ध हो। ट्रम्पले चिनिया सामानहरूमा अमेरिकामा यदि करको वृद्धि गरे, ती सामानहरूमाथि उनले चाहिँ भन्सार दर अब कडा रूपमा लगाइदिए भने अमेरिकनहरूलाई व्यापारिक रूपमा त्यसको कति असर पर्छ। तर मैले वरिष्ठ कूटनीतिज्ञ कमल कोइरालासँग जो मैले अमेरिकाको निर्वाचन पछिको सन्दर्भ, जस्तो उहाँ त अमेरिकी सैन्य बेस क्याम्प रहेको दक्षिण कोरियाको राजदूत पनि हुनुभएको, फेरि मातृका प्रसाद कोइराला 8 सालको प्रधानमन्त्री मात्रै होइन, उहाँ पछि अमेरिकाको राजदूत पनि हुनुभयो। त्यसैले अब अमेरिकालाई बुझ्ने क्रममा मातृका प्रसाद कोइरालाले पनि राम्रोसँग अमेरिका बुझ्नुभएको छ। त्यो प्रभाव पनि कमल कोइरालामा काहीँ न काहीँ के भन्दा छ। त्यस विषयमा पनि उहाँमा चाहिँ त्यो ज्ञान चाहिँ हुन पक्कै पनि छ। त्यसैले मैले वरिष्ठ कूटनीतिक कमल कोइरालासँग मैले कुरा गरेँ। उहाँले के भन्नुभयो भने अब ट्रम्पले कर त लगाउलान् अब चिनिया सामानमाथि, उनले विगतमा पनि लगाएका हुन्, तर संसारभरि आफ्नो व्यावसायिक प्रभाव विस्तार गरेको चीनलाई त्यसले तात्विक अन्तर चाहिँ पार्दैन। त्यति ठुलो अब सामान्य त्यसको अब असरको कुरा त एउटा कुरा हो। त्यसले चाहिँ चीनलाई त्यस्तो निर्णायक ठुलो असर अमेरिकाको चिनिया सामानमाथि ट्रम्पले अब जो कर लगाउँछन् त्यसले त्यति ठुलो पर्दैन भन्नु हो। उहाँले जस्तो आप्रवासीहरूमाथि त्यसले चाहिँ असर गर्छ। हुन त उहाँले अब यो डिबी परेकादेखि लिएर अब यो एक खालले त्यहाँ जो नागरिक बनेर बसेका छन् तिनीहरूलाई त्यति असर नगर्ला भन्नुभयो। तर असर चाहिँ किन गर्ने देखिन्छ भने उहाँ अब अमेरिकाको ग्रिन कार्ड वा त्यहाँको नागरिक बनेर अथवा अमेरिकामा को एकलास नागरिक बराबरै हामीहरू छौँ भन्ने धारणा बनाएर अमेरिकामा बसेका नेपालीहरू अथवा अमेरिकामा बसेका भारतीयहरू अथवा चिनियाहरू अथवा संसारका जुनसुकै नागरिकहरू पनि अब सङ्कटमा चाहिँ किन पर्छन् भने जस्तो ट्रम्पले 1 करोड आप्रवासीहरूलाई अब अहिले उहाँले अवैधानिक आप्रवासीको कुरा आयो। अब जस्तो मेक्सिकोमा पर्खाल लगाउने कुरा त आयो नै, त्यो त ट्रम्पले सुरु गरेका हुन्। मेक्सिकोमा पर्खालै लगाउनुपर्छ, अब तारबार मात्रै होइन, त्यो त ट्रम्पले आफ्नो अघिल्लो कार्यकालमा सुरु गरेका हुन्। जस्तो क्यानाडा अमेरिकाको खुल्ला सिमाना भएको देश हो। क्यानाडाले आप्रवासीहरूलाई फिर्ता पठाउने निर्णय गरिसक्यो। अस्ट्रेलियामा यो बहस छ, बेलायतमा यो बहस छ। अब यो यहाँ विगतको रूपमा यो भने पनि
जस्तो 1 करोड आप्रवासीहरूलाई अब तुरुन्तै फिर्ता पठाइदिने जो अवैधानिक रूपमा बसेका छन्, त्यो निर्णय त ट्रम्पले अहिले नै गरिसके हैन। उनी निर्वाचित हुनासाथ 1 करोड आप्रवासीहरूलाई पठाउने निर्णय त ट्रम्पले त गरे। भनिसकेपछि उनले पहिलो चरणमा यो गरे अनि पहिलो चरणमा यो गरे। यसको प्रभाव तपाईको त्यहाँ विस्तार हुँदै गयो र ट्रम्पको पार्टी भोलि लोकप्रिय हुँदै गयो र तपाईको के भन्दा यो भन्दा अब हुने इलेक्सनमा पनि उनको पार्टी मा त्यहाँको स्थानीय जनताहरूको प्रभाव बढ्दै गयो भने अरूको पनि के भन्दा व्यवस्थित घर फिर्तीको प्रारम्भ चाहिँ नहोला भन्न सकिँदैन। मैले यसलाई बर्माको घटनासँग बर्माको घटना नदोहोरिएला भन्न चाहिँ तपाईँको चाहिँ सकिँदैन। त्यसैले अब आफ्नो जन्मभूमि केही होइन, अब यो अमेरिका नै स्वर्ग हो र अमेरिका नै संसार हो भनेर नेपाल छोडेर जानुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब यहाँ तपाईँको चाहिँ डिबी भरेर यो अहिले पनि मैले हेरेको छु चाहिँ के भन्दा डिबी भर्न चाहिँ तपाईँको चाहिँ लाइनै लाग्छ अनि लाइनै लागेको छ। अब जो अमेरिकामा हुनुहुन्छ उहाँहरूले पनि दीर्घकालीन रूपमा तपाईँको समयमा नहोला, तपाईँको छोराछोरीको समयमा हुनसक्छ। जस्तो बर्मामा पनि गएका तपाईँको चाहिँ धेरैको छोराछोरीका समयमा भयो। कति पुर्खा बसेका थिए हेर्नुहोस् बर्मेलीहरू। आज तपाईँले चाहिँ के भन्दा मेचीदेखि महाकालीसम्म हेर्नुहुन्छ भने बर्मेली नेपालीहरू तपाईँले चाहिँ पाउनुहुन्छ। जो महेन्द्रले व्यवस्थापन गर्नुभयो उनीहरूलाई नेपाली नागरिकता दिएर तराईमा चाहिँ व्यवस्थापन गरिदिनु भयो। बर्मामा पनि के भन्दा पूर्व जस्तो आसाममा पनि पुर्खौँदेखि बसेका थिए, जस्तो मिजोरममा पनि त्यसै गरी पुर्खौँदेखि बसेका थिए, मणिपुरमा पनि त्यसै गरी पुर्खौ रूपमा बसेका थिए। त्यसैले त्यो तपाईँहरूको छोराछोरीको हकमा पनि त्यो कुरा नदोहोरिएला भन्न सकिँदैन। किनभने संसार सधैँ एउटै ट्रेनमा एउटै कानुनमा जस्तो अहिले एकछिनलाई त अमेरिकामा ल अदालतले त्यो कुरा गरिदिएला होइन, भोलि मुद्दा पऱ्यो भने अदालतले गरिदिएला। अब सधैँ यही रूप रहिरहन्छ भन्ने कुरा त होइन, किनभने त्यो तपाईँहरूको माटो त जस्तो बाहिरबाट गएका आप्रवासीहरूको माटो त त्यो होइन। त्यसले अमेरिकालाई कर्मथलो बनाएर जन्मथलोलाई बिर्सेर जानुभएका नेपालका दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले मात्रै होइन संसारभरिका आप्रवासीहरूले एकपटक तपाईँहरूले छातीमा हात राखेर तपाईँको समयमा नहोला, तपाईँको छोरा नातिको समयमा अथवा पलान्तीको समयमा कुनै न कुनै समयमा बर्माको जस्तो घटना चाहिँ दोहोरिन चाहिँ सक्छ। किनभने यो खालको मुद्दा उठिसकेपछि त्यो काहीँ न काहीँ रहिरहन्छ, त्यो काहीँ न काहीँ रहिरहन्छ। यो संसारको ट्रेनले देखाएको छ, यो यहाँको मात्रै होइन होइन, संसारभरिको ट्रेनले चाहिँ त्यो देखाएको छ। त्यो रहन्छ नै, काहीँ न काहीँ रहन्छ। यस विषयमा जस्तो विदेशमा रहनुभएका, त्यो अमेरिकामा मात्रै होइन, अस्ट्रेलियामा रहनुभएका, अब त्यो बेलायतमा रहनुभएका, जस्तो त्यो युरोपेली अरू देशहरूमा रहनुभएका, क्यानाडामा रहनुभएका अथवा सबै दाजुभाइ दिदीबहिनीहरूले एकपटक गम्भीरतापूर्वक सोच्नुपर्छ परिस्थिति। अब यसलाई भयावह परिस्थिति नबनाऊ। अब यो अमेरिकाको सन्दर्भमा ट्रम्पको नीति ठिकै हो, उनको आफ्नो देशको सन्दर्भमा त ठिकै हो यो होइन। अब बाहिरबाट गएकालाई मन नपर्ला, त्यहाँको डिप स्टेट पोलिसी अन्तर्गतकालाई मन नपर्ला। अब उम्मेदवार र जर्ज सोरोस जस्ता हतियार माफियाहरूको पैसामा नेपालमा मिडिया चलाउने अमेरिकनहरूसँग जोडिएका यहाँका फन्डिङ बुद्धिजीवी पत्रकारहरूलाई ट्रम्प मन नपर्ला। तपाईँ हामीसँग मन पर्नु नपर्नुको प्रश्न होइन, त्यहाँको अमेरिकाको सन्दर्भमा यो नीति ठिकै हो होइन, अमेरिकी जनताको सन्दर्भमा उहाँको नीति ठिकै हो होइन। जस्तो अमेरिकाका उदारवादी तानाशाहहरूले भन्छन् नि चीनमा प्रजातन्त्र छैन, उत्तर कोरियामा प्रजातन्त्र, तिम्रो प्रजातन्त्र किन चाहियो त उदारवादी तानाशाही व्यवस्था? चीनलाई त्यही व्यवस्थाले सुरक्षित गरेको छ। युरोपले 200 वर्षमा गर्न नसकेको विकास चीनले 30 वर्षमा गर्यो होइन, गरेर देखायो। आज रुसलाई यही शासन व्यवस्थाले रुसलाई शक्तिको रूपमा उभ्यायो, आज विश्व शक्तिको रूपमा उभ्याइसकेको छ। तिमीहरूको जस्तो उदारवादी व्यवस्था किन चाहियो?
त्यसैले आफ्नो माटो अनुसारको शासन व्यवस्था हो हैन, आफ्नो माटो अनुसारको शासन व्यवस्था। जस्तो हाम्रो सन्दर्भमा पृथ्वीनारायण शाहको शासन व्यवस्था चाहिँ थियो हैन, त्यो शासन व्यवस्थाले एउटा 2224 राज्यहरूलाई एकीकरण गर्यो। त्योभन्दा पहिलाको लिच्छवी शासन व्यवस्था एउटा स्वर्णकाल थियो, त्यसलाई नेपालको शासन व्यवस्थामा स्वर्णकाल भनिन्छ। महेन्द्रको शासन व्यवस्था एउटा व्यवस्थित शासन व्यवस्था थियो। यहाँका उदारवादी तानाशाहहरूले त्यसै महेन्द्रलाई गाली गर्दैमा त हुँदैन नि त। त्यसैले आफ्नो माटो अनुसारको शासन व्यवस्था हैन, आफ्नो माटो अनुसारको शासन व्यवस्था र आफ्नो माटो छोडेर जो जहाँ सुविधा खोज्ने क्रममा जो देश छोडेर जानुभएको छ उहाँहरूले एकपटक अब छातीमा हात राखेर सोच्ने बेला आएको छ। विगतको बर्मा हेरेर, जस्तो विगतमा ब्रिटिस आर्मीमा रहेकाहरूले पनि धेरै लडाइँ लडेर उनीहरूले ब्रिटिस सेना बराबर तलब पाउनुको निमित्त धेरै ठुलो पापड र लडाइँ लड्नु पर्यो। र अहिले जो बेलायतमा ब्रिटिस सेनाको रूपमा रहनुभएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, त्यो खालका तपाईँको चाहिँ आप्रवासीहरू, उहाँहरू सबैले एकचोटि सोच्नुपर्ने अवस्था छ। त्यसैले तपाईँहरूले आफ्नो मातृभूमिलाई जो चटक्कै छोडेर जाने निर्णय गर्नुभएको छ, पुनर्विचार गर्नुहोस् र तपाईँहरू क्रमशः मातृभूमि फर्कनुहोस्। यो एउटा प्रारम्भ हो। अहिले 1 करोड आप्रवासीहरूलाई फर्काउने एउटा प्रारम्भ हो र यसको तपाईँको के भन्दाखेरि विकसित रूप विगतको बर्माकै, मैले नेपालको सन्दर्भमा बर्माको उदाहरण दिएको, विगतकै बर्माको अवस्था सिर्जना हुनसक्छ। यो विषयमा संसारभरि रहेका नेपाली बुबाआमा दाजुभाइ दिदीबहिनीहरूले पुनर्विचार गर्नुहोस्। र त्यसैले यो जो पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिन अर्थात् 4th पोलिटिकल थ्योरीका प्रस्तोता दुगिनको जो विचार पछिल्लो ट्रम्पले विजय गरिसकेपछि जुन विचार सार्वजनिक भएको छ त्यो तपाईँहरूले टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ। अब यसले के देखिन्छ भने अब केही समय संसार उथलपुथल, विश्व बहुध्रुवीकरणसँगै संसार उथलपुथल रहन्छ र शासन व्यवस्थाहरू पनि उथलपुथल रहन्छन् र त्यसको प्रभाव पनि नेपालमा पर्छ। नेपालका अहिलेका जो समलिङ्गी ट्रम्पले प्रतिबन्ध लगाएको, पुटिनले प्रतिबन्ध लगाएको, भारतले प्रतिबन्ध लगाएको समलिङ्गीलाई भित्र्याउने अहिलेका ओली देउवा समलिङ्गी शासक वर्गहरू र यिनीहरूको पतन पनि अब संसारको कुनै पनि शक्तिले चाहिँ रोक्न सक्दैन र विकल्प संसारको बहुध्रुवीकरणसँगै त्यही किसिमले चाहिँ विकल्प तयार हुन्छ। र यसलाई हामीले अब केही समय दुगिनको विचार हेर्दाखेरि संसार चाहिँ उथलपुथल हुन सक्ने देखिन्छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अमेरिकामा हुनुहुन्छ उहाँहरूले पनि अब एकपटक मातृभूमिप्रति छातीमा हात राखेर तपाईँहरूले फर्कने दीर्घकालीन रूपमा नेपाल फर्कने पोलिसी अन्तर्गत नै आफ्नो मनस्थिति बनाउनु भयो भने त्यो तपाईँहरूको पनि हितमा हुन्छ, त्यो अमेरिकी जनताको पनि हितमा हुन्छ र त्यो नेपालीहरूको लागि पनि हितमा हुन्छ। धन्यवाद।